ल तपाईहरुको रेगुलर कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ बीबीएस सेकेन्ड इयर यो तपाईहरुको रेगुलर हो। यसमा आज तपाईहरुलाई म थर्ड च्याप्टरमा रहेको इओक्यू र स्टक लेभल भित्र स्टक लेभलको यो न्यूमेरिकल प्रब्लम सल्भ गर्न गइरहेको छु। यो टु बी कन्टिन्यू है। यो स्टक लेभल हेर्नुस् त 15 नम्बरको स्टक लेभल भनेको त मैले बुझाइसकेको छु। एउटा स्टोर लेजरमा स्टोरमा कसरी मेन्टेन गर्ने सामग्रीहरू तपाईको र मेटेरियलहरू कसरी मेन्टेन गर्ने भन्ने कुराहरू हामीले स्टक लेभलमा पढ्छौं। एउटा स्टोर करिब तपाईहरुलाई मैले यस्तो देखाइसकेको पनि छु, तर म थोरै एउटा स्टक लेभलको एउटा देखाएर अनि म सुरु गर्छु। तपाईहरुलाई एउटा स्टोर हुन्छ, यो एउटा स्टोर हो, फ्याक्ट्रीको स्टोर। त्यसपछि तपाईहरुलाई कस्तो हुन्छ भन्दाखेरि यो स्टोर हो। अब यहाँनिर तपाईहरुलाई यो गोदाम घर हो, स्टोर भनेको यो गोदाम घर हो। अब के हुन्छ भने हामीहरुलाई यहाँ यो स्टोर हो, यसलाई स्टोर भन्नुस्। यहाँ तपाईहरुको यतापट्टि फ्याक्ट्री हुन्छ, हेर्नुस् है, यो साइडमा फ्याक्ट्री हुन्छ। यहाँ तपाईहरुको फ्याक्ट्री हुन्छ, यतापट्टि हाम्रो ठुलो फ्याक्ट्री चलिरहेको हुन्छ। फ्याक्ट्रीलाई के चाहिन्छ? र मेटेरियल चाहिन्छ हैन। यतापट्टि फ्याक्ट्री हुन्छ, यतापट्टि फ्याक्ट्री हुन्छ, फ्याक्ट्री डिपार्टमेन्ट हुन्छ, ए बी सी डी ई। अब अर्गनाइजेसनको चाहिँ ढाँचा अनुसार फ्याक्ट्री हुन्छ। फ्याक्ट्री कति ठुलो छ अर्गनाइजेसन भनेको आधारमा डिपार्टमेन्टहरू हुन्छ। अनि यहाँ स्टोर हुन्छ, यो फ्याक्ट्रीको कोर्टयार्ड हो यो। अब यता मार्केट हुन्छ, यता मार्केट हुन्छ। अब यसलाई मार्केट मानौं, यो मार्केट हुन्छ यहाँनिर, यो फ्याक्ट्री हुन्छ है। अब के हुन्छ भन्दाखेरि तपाईको फ्याक्ट्रीमा त फ्याक्ट्री त चलिरहेको हुन्छ। फ्याक्ट्रीको लागि के चाहिन्छ? फ्याक्ट्रीले वस्तुहरू उत्पादन गर्छ, उत्पादन गर्दा र मेटेरियल चाहिन्छ फ्याक्ट्रीलाई। त्यो र मेटेरियल कहाँबाट आउँछ त भन्दा स्टोरबाट। अहिले यसलाई इन्भेन्ट्री म्यानेजमेन्ट पनि भनिन्छ। यो स्टोरबाट आउँछ। अब स्टोरमा त हाम्रो सामान हुनु पर्यो नि। यहाँ त हामीलाई त मार्केटबाट किनेर लिएर आएर यहाँनिर हाम्रो स्टोर त लेजर मेन्टेन हुनु पर्यो नि। स्टोरमा सामान हुनु पर्यो नि त हाम्रो हो। अब यो सामान कतिसम्म हुने के एकचोटिमा कति अर्डर गर्ने यो सामान यहाँ राख्नको लागि, स्टोरमा राख्नको लागि, अनि एकचोटिमा कति गर्ने अनि कतिसम्म राख्ने त यहाँ कति सामान राख्ने। मेन कुरा इम्पोर्टेन्ट कुरा यही हो। अब के हुन्छ भने तपाईहरुको ओभर स्टकिङ भयो भने बढी सामान स्टोरमा राख्दाखेरि अब खिने हैन, तपाईहरुको इभ्यापोरेट हुने, त्यसपछि गएर अब्सोलेन्सेस हुने चान्सेस बढी हुन्छ। थोरै भयो भने फ्याक्ट्रीलाई अब फ्याक्ट्री चलिरहेको हुन्छ, सामान चाहियो भने फेरि सर्टेज हुन सक्छ। भनेपछि कुन लेभलमा स्टोरमा सामान मेन्टेन गर्ने भन्नु नै स्टोर लेजर हो। र त्यो स्टोर लेजर भित्र नै स्टक लेभल पर्दछ। स्टक लेभल अब हेर्नुस् है, स्टक लेभलमा धेरै छँदै छैन। एउटा म्याक्सिमम स्टक लेभल, एउटा म्याक्सिमम स्टक लेभल भनेको कतिसम्म सामान हामीले स्टोरमा राख्ने, अनि एउटा चाहिँ एभरेज स्टक लेभल, एकदम इम्पोर्टेन्ट चाहिँ है एभरेज स्टक लेभल। अनि तपाईको मिनिमम स्टक लेभल कति राख्ने, एभरेज स्टक लेभल, अनि त्यसपछि गएर मिनिमम स्टक लेभल कति राख्ने त, मिनिमम स्टक लेभल।
ल हेर्नुहोस् यति राखिसकेपछि अब यो सामान कति किन्ने त फेरि अब एकचोटिमा कति किन्ने एक पटकमा मार्केटबाट कति लिएर आउने यसलाई भन्छ आरओएल है एक पटकमा मार्केटबाट कति लिएर आउने आरओएल यसलाई भन्छ आरओएल रिअर्डरिङ लेभल आरओएल रिअर्डरिङ लेभल हेर्नुहोस् है त एकचोटिमा मार्केटबाट कति किनेर लिएर आउने अनि स्टोरमा कति सामान राख्ने ठिक्क ओभर स्टकिङ पनि नहुने अन्डर स्टकिङ पनि नहुने गरी राख्ने हो भने एभरेज स्टक लेभल एकदम मेसिन चलेको चलेछ सामानको एकदम बढी चाहिँ आवश्यकता फिल हुन्छ भन्ने अवस्था भयो भने म्याक्सिमम स्टक लेभल बराबरसम्म सामान लाने राख्ने हैन रिजर्भ पनि राख्ने अलिकति सामान अनि हैन मिनिमम यतिसम्म चाहिँ जानै पर्छ जस्तो त्यहाँभन्दा तल गयो भने चाहिँ डेन्जर लेभल सुरु हुन्छ है भनेर यहाँ डेन्जर लेभल भन्ने हुन्छ अनि अर्को सेफ्टी स्टक भन्ने हुन्छ तपाईहरुलाई मैले तपाईहरुलाई पहिलाको उमा पनि पढाएको छु हो त्यस्तो हुन्छ मेन इम्पोर्टेन्ट चाहिँ तपाईहरुलाई म्याक्सिमम स्टक लेभल एभरेज स्टक लेभल मिनिमम स्टक लेभल र आरओएल अनि आरओक्यू रिअर्डर क्वान्टिटी पनि भन्छ एक पटक इकोनोमिक अर्डर क्वान्टिटीलाई रिअर्डर क्वान्टिटी पनि भन्छ है आरओक्यू आरओक्यू भनेको पनि एकचोटिको खरिद आदेश हो आरओक्यू आरओक्यू पनि भन्छ आरओक्यू मा चाहिँ टोटल अर्डरिङ कस्ट र क्यारिङ कस्ट बराबर हुनुपर्छ सामान ल्याउँदाखेरिको लागत र यहाँ होल्ड गर्दाखेरिको लागत बराबर भयो भने आरओक्यू योक्यू हुन्छ रिअर्डर लेभल चाहिँ तपाईको यहाँ सामान के चाहियो चाहिने बित्तिकै स्टोरमा सामान मार्केटबाट खरिद गर्नुलाई चाहिँ रिअर्डर लेभल भन्छ ल स्टक लेभल भनेको यति हो स्टोर लेजर हो स्टोर लेजर के अन्तर्गत पर्छ इन्भेन्ट्री म्यानेजमेन्ट अन्तर्गत पर्छ इन्भेन्ट्री म्यानेजमेन्ट अन्तर्गत स्टोर लेजर पर्छ अनि स्टोर लेजर भित्र गरिने सामानको जुन व्यवस्थापन नै के हो त भन्दा स्टक लेभल हो ल तपाईहरुले यदि थ्योरी बुझ्नु भयो अब तपाईहरुलाई हिसाब गर्न सजिलो हुन्छ है त ल नम्बर 15 हेर्नुस् त अब म सुरु गर्छु प्र्याक्टिकल फलोइङ आर द इन्फर्मेसन रिगार्डिङ टु द कन्जम्सन इन स्टोर अफ मटेरियल यही दिया छ यसले म्याक्सिमम स्टक लेभल दियो कन्जम्सन पर विक दियो रिअर्डर पिरियड दियो एकदम विचार गर्ने यो रिअर्डर पिरियडमा चाहिँ विक छ कि डेज छ सबैभन्दा पहिला तपाईहरुले विक डेज एकदम हेर्ने है ल यसलाई यहाँ कन्भर्ट गरिरहनु पर्दैन किनभने यहाँ विक छ यहाँ विक छ हेर्नुस् त यो कन्जम्सन र रिअर्डर पिरियडलाई तपाईहरुको उपर लिड टाइम पनि भन्छ है यो चाहिँ एकदम विचार गर्नुपर्छ है यो डेट केमा छ विकमा छ भने विकमै राख्ने डेजमा छ भने डेजमा राख्ने यदि एउटा विकमा छ अर्को डेजमा छ भने डेजमा कन्भर्ट गर्ने अब युनिट त युनिट भइहाल्यो ल यति मध्येमा तपाईलाई के सोधा छ रिअर्डर लेभल र रिअर्डर क्वान्टिटी सोधा छ ल हेर्नुस् यहाँ मार्केटबाट एक पटक आफ्नो स्टोर लेजरको लागि चाहिने सामान खरिद गर्दा कति चाहिन्छ त अब रिअर्डर लेभलको त फर्मुला छ हेर्नुस् म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम लिड टाइम अथवा म्याक्सिमम युसेज इन्टु म्याक्सिमम तपाईको लिड टाइम अथवा रिअर्डरिङ पिरियड म्याक्सिममलाई मल्टिप्लाई गरिदिनु हो म्याक्सिमम भनेको यसलाई हेर्नुस् यसमा अब यहाँ विक र डेज विक मिल्छ त्यही भएर म्याक्सिमम कति छ यहाँ 40 छ यहाँ 40,000 युनिट छ यहाँ 4 हप्ता छ 4 विक छ यसलाई मल्टिप्लाई गर्दैछ आइहाल्यो ल हेर्नुस् 4000 इन्टु 4 गर्नु 1,60,000 युनिट तपाईको रिअर्डर लेभल आयो भनेपछि टोटल चाहिने तपाईलाई टोटल चाहिने सामानको यो स्टक मेन्टेन गर्नको लागि यहाँ एकचोटिमा तपाईले रिअर्डर लेभल यो मेन्टेन गर्नको लागि चाहिँ कति गर्नुपर्छ म्याक्सिमम चाहिँ तपाईको कतिसम्म छ 2,20,000 युनिटसम्म छ यहाँ अटाउँछ त्यति राखिन्छ त्यो हो भने तपाईले एकचोटिमा 1,60,000 युनिट खरिद गर्ने ल यसले भनेको यही हो अब अर्को छ तपाईको के छ बी मा भन्दा रिअर्डर क्वान्टिटी भनेको छ रिअर्डर क्वान्टिटी भनेको इकोनोमिक अर्डर क्वान्टिटी हो यो पनि एक पटकमा खरिद गर्ने प्रक्रिया हो तर रिअर्डर लेभल भन्दा यसमा चाहिँ के हुन्छ भने टोटल अर्डरिङ कस्ट र क्यारिङ कस्ट बराबर हुन्छ यो चाहिँ मितव्ययी आदेश प्रणाली भन्छ यसलाई यो आदेशबाट यसको चाहिँ फर्मुला अनुसार फेरि हामीले यसको युनिट अलि फरक आउँछ है
अब हेर्नुस् है म्याक्सिमम स्टक लेभलको फर्मुलाबाट जाउँ हामी डाइरेक्ट रिअर्डर क्वान्टिटीको नगरिकन म्याक्सिमम स्टक लेभल इज इक्वल टु रिअर्डरिङ लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस मिनिमम युसेज भनेको कन्जम्सन हो इन्टु मिनिमम रिअर्डरिङ पिरियड। फेरि पनि हेर्नुस् त म्याक्सिमम स्टक लेभल इज इक्वल टु आरओएल प्लस आरओक्यू माइनस मिनिमम युसेज इन्टु मिनिमम लिड टाइम। अब यसलाई फर्मुलामा राखिदिन्छु म्याक्सिमम स्टक लेभल कति छ हेर्नुस् त 2,20,000 युनिट छ। अब रिअर्डरिङ लेभल भर्खर हामीले पत्ता लगायौँ 1,60,000 युनिट छ। अनि त्यसपछि आरओक्यू गिभनमै दिया छ होला, आरओक्यू गिभनमा दिया छैन, सरी आरओक्यू त निकाल्ने हो नि, आरओक्यू विल बी क्यालकुलेटेड, आरओक्यू वाट गरिदिनुस् अनि माइनस मिनिमम युसेज हेर्नुस् त कति छ 24 र 40,000 युनिट छ, 24,000 भइहाल्यो। अनि मिनिमम लिड टाइम 2 to 4 छ, 2 भइहाल्यो। र टोटल कति आयो त रिअर्डर क्वान्टिटी 1,08,000 युनिट। ल हेर्नुस् रिअर्डर क्वान्टिटी 1,08,000 युनिट आयो। ल यसको एन्सर नै यही हो। अब हामी जाउँ नम्बर 16 मा। नम्बर 16 मा हेर्नुस् है त। अब नम्बर 16 अब यसमा के सोधेको छ डेली पिरियड दिया छ, विकली युसेज दिया छ। युसेज भनेको कन्जम्सन हो, युसेज भनेको कन्जम्सन हो, यहाँ झुक्किनु होला, यो भनेको कन्जम्सन हो है, कन्जम्सन हो, युसेज भनेको कन्जम्सन हो। ल हेर्नुस् है अब याद गर्नु है यस्तो कुराहरु एकदम मिलाउनु पर्छ। यहाँ डेलिभरी पिरियड चाहिँ डेजमा दिया छ 5 to 9 डेज छ, अनि कन्जम्सन चाहिँ विकली दिया छ। हो यस्तो बेलामा चाहिँ अब डेमा लानुपर्छ। हेर्नुस् है यो डेलिभरी पिरियडलाई हेर्ने के हामीले पिरियड युसेज अथवा यसलाई रिअर्डरिङ पिरियड पनि भन्छ अथवा यसलाई हामी लिड टाइम पनि भन्छ। यो डेलिभरी पिरियडलाई भनेको लाग्ने समय। यो डेमा छ भने डेमै लाने, विकमा छ भने विकमै लाने। अब यहाँ के छ विकली युसेज भनेपछि यहाँ हप्तामा छ, यसलाई डेज छ, डेजमा लाने है। अनि रिअर्डरिङ क्वान्टिटी त केजीमा भइहाल्छ, यो प्रब्लम भएन। अब के सोधेको छ हामीलाई रिअर्डरिङ लेभल सोधेको छ, म्याक्सिमम इन्भेन्ट्री सोधेको छ, त्यसपछि गएर तपाईको मिनिमम इन्भेन्ट्री सोधेको छ, अनि एभरेज इन्भेन्ट्री सोधेको छ। ल हेर्नुस् इन्भेन्ट्रीहरु सोधे है यसमा। ल अब तपाईले के गर्नु पर्यो सबैभन्दा पहिला यसलाई कन्भर्ट गर्नु पर्यो डेमा है त। मैले के भने अघि फेरि सुन्नुस् त यो युसेजलाई यो युसेज विकमा छ, डेलिभरी पिरियड डेमा छ, त्यही भएर यसलाई के गर्नु पर्यो सबैलाई डेमा कन्भर्ट गर्ने। पहिला हामीलाई फर्मुलामा चाहिने इन्फर्मेसन जति सबै हामी डेमा कन्भर्ट गरौँ है त। डेमा कन्भर्ट गर्दाखेरि ल हेर्नुस् त अब हामीलाई सबैभन्दा पहिला के चाहिन्छ गिभनमा नर्मल डेलिभरी अर रिअर्डरिङ पिरियड। ल हेर्नुस् अब हामीलाई डे पिरियड कति दिएको छ 5 to 9 डेज छ। ल हेर्नुस् 5 + 9 / 2। ल हेर्नुस् 5 + 9 / 2 7 डेज आयो। ल हेर्नुस् नर्मल डेलिभरी अथवा एभरेज डेलिभरी पिरियड 7 डेज आयो हैन त। सर यो त अनि 5 र 9 त अलरेडी डेजमा हो नि, किन डेमा लानु पर्यो र फेरि हैन? अनि यसलाई अनि यो नर्मल निकाल्नु परेन त। यसको नर्मल अहिले फर्मुलामा त नर्मल डेलिभरी पिरियड आउँछ नि त। तिम्रो जस्तै कस्तो हुन्छ भने जस्तै फर्मुलामा कस्तो हुन्छ भने तपाईको जस्तै तपाईको अहिले तपाईलाई मिनिमम इन्भेन्ट्री निकाल्न पर्यो भने के हुन्छ हेर्नुस् त मिनिमम इन्भेन्ट्री मिनिमम स्टक लेभलको फर्मुला हेर्नु है। म एउटा पाउनु ल तपाईलाई म क्लियर गरिदिन्छु है त। यहाँनिर भनौँ न मिनिमम स्टक लेभल इज इक्वल टु मिनिमम स्टक लेभलको फर्मुला के हुन्छ भन्दाखेरि रिअर्डर लेभल आरओएल हैन, आरओएल माइनस नर्मल युसेज इन्टु नर्मल लिड टाइम हुन्छ के। नर्मल लिड टाइम अथवा लिड टाइम भन्नु र रिअर्डरिङ पिरियड भन्नु एउटै हो है। लिड टाइम हुन्छ। हेर्नु है तपाईले यो फर्मुला हेर्नुस् त बहिनी। अब तपाईलाई यहाँ हेर्नुस् त
तपाईले यो आरओएल भने त तपाईले अहिले निकाल्नुहुन्छ रिअर्डर लेभल म्याक्सिमम युसेज इन्टु म्याक्सिमम लिड टाइमको फर्मुलाबाट अनि नर्मल युसेज राख्नुहुन्छ नि नर्मल युसेज अनि नर्मल लिड टाइम नर्मल युसेज र नर्मल लिड टाइम भनेको त अनि यो 5 + 9 / 2 हो नि त त्यसको लागि यो निकालेको नर्मल अथवा एभरेज निकाल्नको लागि नै यो डेजलाई परिवर्तन गरे हैन नि त मैले यो डेज छ नि बुझ्नुभयो यो 5 + 9 लाई एभरेज निकालेको के एभरेज यो डे लाई कन्भर्ट गरेको हैन डे लाई त कन्भर्ट भएको छैन नि हेर्नुस् त यहाँ नि डे खाली हामीलाई नर्मल निकालेको यहाँ हेर्नुस् है अगाडि नर्मली किनभने अहिले हामीलाई फर्मुलामा चाहिन्छ कि यो सहिलो बनाएको नभए त्यस्तो नगर्ने हो भने तपाईले एकैचोटी नर्मल यहाँ राख्दै पनि हुन्छ अहिले क्याल्कुलेट गर्ने बेलामा डाइरेक्ट यस्तो गर्दै नि हुन्छ 5 + 9/2 गर्दै नि हुन्छ यसरी ननिकाल्ने हो भने तर यसरी निकाल्यो भने सजिलो हुन्छ है ल अब त्यस्तो बुझ्नुभयो है अब त्यसपछि मिनिमम युसेज पर डे अब मिनिमम निकाल्न पर्यो हेर्नुस् है अब तपाईलाई मिनिमम युसेज निकाल्नको लागि यहाँ त मिनिमम युसेज कति छ हेर्नुस् त 5600 केजी छ नि यो त हप्ताको हो नि हेर्नुस् त विकली हो अब चाहिँ डेमा कन्भर्ट गर्नुपर्छ है यो 5600 केजीलाई हप्तामा लाँदा एक हप्तामा कति दिन हुन्छ 1 week = 7 days 1 week = 7 days हैन त 7 days हुन्छ ल हेर्नुस् अब तपाईले हप्तालाई दिनमा लाँदा 7 ले डिवाइड गरिदिनुस् यसलाई यो हप्ताको हैन यसलाई 5600 लाई 7 ले गर्नुस् त केजी आयो नि पर डे मा आयो है डे मा आयो हैन त एक हप्ता भरिमा 5600 केजी हुन्थ्यो भने एक दिनमा कति हुन्छ 800 केजी हुन्छ डिवाइड गर त्यस्तै गरी अब तपाईको युसेज पनि सेम हो अब म्याक्सिमम युसेजलाई पनि त्यही गर्नुस् म्याक्सिमम युसेज कति छ 7000 केजी छ 7000 केजी लाई डिवाइड बाइ 7 गर्नुस् 1000 केजी आयो ल हेर्नुस् यो अब यो डे मा यसमा डे मा कन्भर्ट भयो है विकलाई चाहिँ हामीले डे मा कन्भर्ट गर्यौं है अब त्यसपछि नर्मल युसेज पर डे हेर्नुस् है अब फेरि नर्मल युसेज निकाल अहिले नर्मल डेलिभरी पिरियड निकालिसकेको छ अब युसेज अथवा युसेज र कन्जम्सन भनेको एउटै हो है मैले भनिसकेको छु हैन त युसेज वेयर युसेज एन्ड कन्जम्सन भनेको एउटै हो है यो पनि म यहाँनिर नोटमा लेखिदिन्छु ल झुक्किन्छ होला भनेर युसेज = कन्जम्सन यो एउटै हो है कन्जम्सन युसेज र कन्जम्सन भनेको एउटै हो है यो त्यही त बुझिन्छ तै पनि टिचरको तर्फबाट त भन्नु पर्यो नि हैन बुझाउनु पर्यो नि त अब युसेज र नर्मल अब नर्मल युसेज पर डे हेर्नुस् त नर्मल भन्ने बित्तिकै के हो नर्मल भनेको नै तपाईको एभरेज भनेको के दुईटालाई जोडेर डिवाइड बाइ 2 गर्नुस् भनेको नर्मल र एभरेज एउटै हो है यो पनि याद गर्नुस् है नर्मल र एभरेज पनि एउटै हो फेरि यहाँ पनि तपाईलाई म लेखिदिन्छु नर्मल = एभरेज एभरेज भने के हो जतिवटा फ्र्याक्सनहरु आउँछ त्यति बेलालाई जोडेर त्यतिले डिवाइड गर्ने हैन त यहाँ दुईटा छ अब नर्मल युसेज पर डे भनेको म्याक्सिमम युसेज प्लस मिनिमम युसेज डिवाइड बाइ 2 2 ले किन डिवाइड गर्यो भन्दा दुईटा छ यही अब 800 + 1000 केजी डिवाइड बाइ 2 गर्दा 900 केजी आयो ल अब तपाईको के भयो यति भएपछि तपाईको गिवन इन्फर्मेसन सकियो अब फर्मुलामा जाने हो अब त हामीलाई सहिलो छँदैछ अब फर्मुलामा जाउँ है त अब फर्मुलामा जाउँ हामीलाई के सोधेको छ रिअर्डरिङ लेभल सोधेको छ रिअर्डर लेभल भने त म्याक्सिमम युसेज अथवा म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम लिड टाइम म्याक्सिमम राख्दिने डेमा लगेको यो 1000 × 9 हेर्नुस् त 9 यहाँ छ नि 9 यही छँदैछ अब यसलाई कन्भर्ट गरेको 1000 यहाँ छँदैछ ल हेर्नुस् गर्दा टोटल 9000 केजी आयो आरओएल अब हामीलाई अर्को के सोधेको छ अर्को हामीलाई सोधेको छ म्याक्सिमम इन्भेन्ट्री सोधेको छ म्याक्सिमम इन्भेन्ट्री अब म्याक्सिमम इन्भेन्ट्रीको फर्मुला हेर्नुस् त म्याक्सिमम इन्भेन्ट्री भनेको रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस मिनिमम युसेज इन्टु मिनिमम लिड टाइम है लिड टाइम र रिअर्डरिङ पिरियड भनेको एउटै हो अब फर्मुला राखिदिने रिअर्डर लेभल 9000 छ रिअर्डर क्वान्टिटी दिएको छ तपाईलाई गिभनमै दिएको छ रिअर्डर क्वान्टिटी चाहिँ 5000 केजी छ 1000 केजी छ
अनि त्यसपछि माइनस अनि मिनिमम फेरि नर्मल राख्ने हैन नि मिनिमम भनेको कति छ है यसलाई 5600 लाई कन्भर्ट गर्दा कति भएको छ हेर्नुस् त 800 छ हैन त ल हेर्नुस् यहाँनिर हेर्नुस् है त मिनिमम 800 छ यो मिनिमम 800 छ अनि डेज कति छ डेज चाहिँ 5 डेज छ मिनिमम कति छ 5 र 800 छ भनेपछि तपाईँ के छ अब हेर्नुस् त 500 इन्टु 800 इन्टु 5 गर्दा टोटल 10,000 केजी आयो ल मैक्सिमम इन्भेन्ट्री 10,000 केजी आयो अब तपाईको अर्को के छ फर्मुलामा मिनिमम इन्भेन्ट्री अब मिनिमम इन्भेन्ट्री हेर्नुस् त मिनिमम इन्भेन्ट्री इज इक्वल टु के हुन्छ फर्मुला रिअर्डर लेभल माइनस नर्मल युसेज अब नर्मल आयो नि त नर्मल युसेज इन्टु नर्मल लिड टाइम अब हेर्नुस् त यसको फर्मुला यही हो रिअर्डर लेभल अघि हामीलाई पत्ता लागिसकेको छ 9000 युनिट आछ केजी आछ अब नर्मल युसेज अहिले हामीले निकालिसकेका छौं 900 केजी आछ अनि नर्मल रिअर्डर पिरियड अहिले हामीले डेज निकालेको थियौं 7 दिन 7 डेज ल हेर्नुस् 7 डेज गर्दा टोटल आयो 2700 केजी आयो ल 2700 केजी आयो यसरी आयो अब एभरेज इन्भेन्ट्री पनि सोधा छ है हामीलाई एभरेज इन्भेन्ट्रीको दुईटा फर्मुला हुन्छ है जहिले पनि याद गर्नु होला है एभरेज इन्भेन्ट्रीको दुईटा फर्मुला हुन्छ एभरेज इन्भेन्ट्री भनेको स्टक लेभलमा कति सामान ठिक्क राख्ने भन्ने हो यदि यस्तो बेलामा दुईटा फर्मुला हुन्छ यदि यो क्वेशनमा याद गर्नुस् है यदि क्वेशनमा आरओक्यू दिएको हुन्छ भने यदि क्वेशनमा आरओक्यू दिएको हुन्छ भने यसको फर्मुला हुन्छ यस्तोको फर्मुला हुन्छ मिनिमम स्टक लेभल प्लस 1/2 अफ आरओक्यू हुन्छ ल हेर्नुस् यो फर्मुला हुन्छ है मिनिमम स्टक लेभल प्लस आर 1/2 अफ आरओक्यू यो डिवाइड बाइ 2 गरेको 1/2 हो यो है यदि आरओक्यू दिएको छैन तर स्टक लेभल निकाल्नु पर्यो एभरेज स्टक लेभल निकाल्नु पर्यो भने चाहिँ के हुन्छ म्याक्सिमम इन्भेन्ट्री प्लस मिनिमम इन्भेन्ट्री डिवाइड बाइ 2 हुन्छ अथवा यसलाई म्याक्सिमम स्टक लेभल प्लस मिनिमम स्टक लेभल डिवाइड बाइ 2 हुन्छ ल यही फर्मुला फलो गर्ने पहिला आरो यहाँ यसमा दुईटै गर्दिएछ मिनिमम इन्भेन्ट्री कति छ हेर्नुस् त मिनिमम इन्भेन्ट्री अहिले हामीले निकालेका छौं नि कति छ 2700 केजी यहाँनिरबाटै 2700 केजी अनि त्यसपछि गएर 1/2 अफ आरओक्यू 1/2 भनेको 2 ले डिवाइड गरिदिएको आरओक्यू कति दिएको छ गिभनमै दिएको छ 5000 केजी ल 2700 लाई 5000/2 गर्दाखेरि 5200 केजी आयो एभरेज स्टक लेभल कति आयो 5200 केजी आयो अब एभरेज स्टक लेभल अर्को फर्मुलाबाट हेर्दा अर्को अरमा जाँदाखेरि अरमा जानु भने म्याक्सिमम इन्भेन्ट्री प्लस मिनिमम इन्भेन्ट्री अपन 2 म्याक्सिमम कति निकालेको छ हामीले हेर्नुस् त टोटल हामीले म्याक्सिमम यहाँ 10000 केजी छ अनि मिनिमम कति छ 2700 केजी छ ल डिवाइड बाइ 2 गर्दा 6350 केजी ल हेर्नुस् त अब तपाईहरुलाई एउटा क्वेशन आउन सक्छ एउटै स्टक लेभल किन दुईटा भनेर यहाँनिर हेर्नुस् है यहाँनिर हेर्नुस् है एउटै स्टक लेभल किन अमाउन्ट दुईटा भनेर तपाईहरुलाई चाहिँ एउटा क्वेशन चाहिँ रेज गर्न सक्छ है यहाँनिर एभरेज स्टक लेभल भन्छ त एउटै हुनु पर्थ्यो नि त एउटै स्टक लेभलको हैन त ल एउटा चाहिँ 5200 केजी रे एउटा चाहिँ 6350 केजी राख भन्यो के यसले हो यो के भनेको भने नर्मल स्टोर लेभल अहिले मैले बनाएको थिएँ नि एउटा यहाँ चित्र बनाएको थिएँ नि पहिला सुरुमा त्यहाँ नर्मल युज त्यो स्टक लेभलमा मेसिन सिम्पल चलिरहेको छ हैन त्यो जे पनि एकदम इन द प्रोसेसमा छ समय अब उमा छ भने त्यस्तो बेलामा अब नर्मल 6350 केजी राख्दा भयो 6300 केजी राख्दा भयो तर कहिलेकाहीँ इकोनोमिक अर्डर क्वान्टिटी पनि ल्याएर हैन इकोनोमिक इओक्यू को चाहिँ फर्मुला अनुसार लिएर आएर यदि तपाईको आदेश प्रणाली गर्नुहुन्छ भने त्यो बेलामा किनभने यो बेलामा यो इओक्यू आउँदाखेरि त आरओक्यू आउँदा त टोटल कस्ट टोटल अर्डरिङ कस्ट टोटल क्यारिङ कस्ट इज इक्वल टु इओक्यू हुन्छ हो त्यो मोडलले गर्दाखेरि त्यसले चाहिँ कस्टलाई इफेक्ट पार्छ कस्ट इफेक्ट पार्ने भएको हुनाले तपाईको फर्मुला पनि फरक भएपछि यसले केजीलाई अथवा युनिटलाई फरक पार्छ र त्यसको कारणले गर्दा यो फरक परेको हो र जसरी पनि यो दुईटैको उद्देश्य चाहिँ के हो भने स्टोरको लेजरलाई मेन्टेनै गर्नु हो एभरेजमा भनेको मतलब मानिलिनुस् न फ्याक्ट्री पनि चलिरहोस्
हैन ओभर स्टकिङ पनि नहोस् अन्डर स्टकिङ पनि नहोस् फ्याक्ट्री पनि चलिरहोस् निरन्तर सामान चाहिने सामान पनि हाम्रो स्टोरमा भइराखोस् भन्ने उद्देश्य हो यो दुईटैको ल हेर्नुहोस् अब 17 नम्बरमा छ 17 नम्बरमा तपाईलाई डेज दिएर छ यो एनुअल रिक्वायरमेन्ट छ डेज 360 दिन छ सेफ्टी स्टक आछ यसमा चाहिँ नयाँ कुरा है डेजमा छ है सेफ्टी स्टक अनि तपाईको लिड टाइम 6 देखि 10 दिन भयो के सोधेको छ त अब भन्दाखेरि एभरेज कन्जम्सन पर डे कन्जम्सन चाहिँ सोध्यो एभरेज कन्जम्सन पर डे सोध्यो के कन्जम्सन पर डे सोध्यो है यसले अब त्यसपछि गएर अनि मिनिमम स्टक लेभल द्याट इज सेफ्टी स्टक मिनिमम स्टक लेभल सेफ्टी स्टकको फर्मुलाबाट सोध्यो अनि रिअर्डर लेभल सोध्यो ल हेर्नुहोस् यहाँ अब यो त मास्टर फर्मुलाबाट विभिन्न सोध्न सक्छ भित्र गएर अब हामीलाई के थाहा छ भने हामीलाई सुरुमा एभरेज कन्जम्सन पर डे निकाल्नु पर्यो एभरेज कन्जम्सन पर डे निकाल्दाखेरि एनुअल रिक्वायरमेन्ट अफ नम्बर अफ डे इन अ इयर ल हेर्नुहोस् एभरेज कन्जम्सन पर डे निकाल्दाखेरि एक दिनको निकाल्नु पर्यो नि त एनुअल कन्जम्सन कति दिएको छ भने त एक वर्षको 54,000 युनिट छ 54,000 लाई 360 दिनले डिभाइड गर्छ 150 युनिट आयो एक दिनको कन्जम्सन कति आयो एभरेज कन्जम्सन 150 युनिट आयो ल हेर्नुहोस् एन्सर यही भइहाल्यो सिद्धिहाल्यो एन्सर नै यति हो अब दोस्रोमा दिएको छ मिनिमम स्टक लेभल द्याट इज सेफ्टी स्टक मिनिमम स्टक लेभलको फर्मुला हेर्नुहोस् त यो सेफ्टी स्टकको फर्मुलाबाटै एभरेज कन्जम्सन पर डे इन्टु सेफ्टी डेज हुन्छ यो चाहिँ मिनिमम स्टक लेभलको अघि हामीले मिनिमम के अरे स्टक लेभलको फर्मुला यहाँ हेर्नुहोस् त आरओएल माइनस नर्मल युसेज इन्टु नर्मल रिअर्डर पिरियड गरेका थियौँ हो यो फर्मुला चाहिँ यस्तो कुराहरू चाहिँ तपाईँहरूलाई अलिकति थाहा हुनुपर्छ है फर्मुला चाहिँ यदि स्टक लेभल मा यदि तपाईँको चाहिँ सेफ्टी स्टक दियो भने चाहिँ फर्मुला अलिकति चेन्ज हुन्छ यो मिनिमम स्टक लेभल इज इक्वल टु एभरेज कन्जम्सन पर डे इन्टु सेफ्टी डेज भयो एभरेज कन्जम्सन पर डे हामीले 150 युनिट निकालिहाल्यौँ अब सेफ्टी डेज भनेको छ नि हेर्नुहोस् त यहाँ सेफ्टी डेज कति छ हेर्नु त लिड टाइम कति छ हाम्रो 6 र 10 को चाहिँ 30 भनेपछि हाम्रो सेफ्टी डेज निकालेको छ यसले टोटल 30 दिन 30 डेज है त यसको 30 डेज गरेर 4500 युनिट निकाल्यो ल एकछिन है त तपाईको यति भइसकेपछि अब यहाँनिर गएर रिअर्डर लेभल अर्को छ रिअर्डर लेभलको फर्मुला छ तपाईहरुलाई यो सेफ्टी स्टकको फर्मुला दिएर छ यहाँ पनि सेफ्टी स्टक प्लस एभरेज लिड टाइम इन्टु एभरेज कन्जम्सन अब तपाईको के दिएको छ यहाँनिर हेर्नुहोस् त सेफ्टी स्टकबाट हेर्दाखेरि तपाईको एभरेज लिड टाइम इन्टु एभरेज कन्जम्सन आयो नि त अघि 150 युनिट आएको थियो एभरेज कन्जम्सन 150 युनिट अनि एभरेज लिड टाइम तपाईको 6 to 10 लाई डिभाइड बाइ 2 गरेको हो के यो 16 लाई 8 गर्छ यो यहाँनिर पख्नुस् है यहाँ झुकिनु होला म एभरेज लिड टाइम निकाल्दिन्छु एभरेज अथवा नर्मल लिड टाइम है त एभरेज अथवा नर्मल लिड टाइम है नर्मल लिड टाइम इज इक्वल टु गर्दाखेरि 6 + 10 6 + 10 डिवाइडेड बाइ 2 हुन्छ के डिवाइड बाइ 2 गर्दा कति आयो 8 डेज आयो होला हैन हो यही हो 8 डेज त्यसरी निक्लेको हो हेर्नुस् 8 डेज आयो अब तपाईको हेर्नुस् है त यहाँ 8 डेज आयो अब यहाँनिर फर्मुलामा लाने अब फर्मुलामा लाने हेर्नुस् त रिअर्डर लेभल सेफ्टी स्टक हामीलाई अहिले हामीले निकाल्यौं 4500 आयो सेफ्टी स्टक अनि हामीलाई एभरेज लिड टाइम 8 दिन आछ 8 डेज आछ अनि एभरेज कन्जम्सन हाम्रो 150 युनिट अहिले हामीले निकालिसकेका थियौं टोटल गर्दा 5700 युनिट आयो ल टोटल गर्दाखेरि हामीलाई 5700 युनिट आयो ल यसरी हामीले यो चाहिँ सल्युसन गर्न सक्छौं अब ल हेर्नुस् 18 नम्बरको पनि हेर्नुस् फरक छ अब यहाँनिर गुडविल कम्पनी प्रोभाइड द फलोइङ इन्फर्मेसन भनेको छ डेलिभरी पिरियड 3 to 9 डेज भइहाल्यो नर्मल निकाल्न पर्यो भने दुईटालाई जोड्ने डिवाइड बाइ 2 गर्ने
मिनिमम स्टक लेभल दिएर रहेछ, रिअर्डर पोइन्ट दिएको रहेछ। रिअर्डर पोइन्ट भनेको रिअर्डर क्वान्टिटी भनेको है। अब यहाँ नर्मल युसेज पर डे सोध्यो, फेरि यहाँ पनि पर डेमा नर्मल युसेज सोध्यो ल हेर्नुहोस्। अनि म्याक्सिमम युसेज पर डे सोध्यो, पर डेमा सोध्यो। मिनिमम युसेज पर डेमा सोध्यो, हेर्नुहोस् पर डेमा सोध्यो, डेमा सोध्यो है। तपाईँलाई डेज छ, केजी छ है त। ल अब कसरी गर्ने है त। अब मिनिमम स्टक लेभलबाट हामी फर्मुला निकाल्यौँ नर्मल युसेज पर डेको। मिनिमम स्टक लेभल इजिकल टु आरओएल माइनस नर्मल युसेज इन्टु नर्मल लिड टाइम हुन्छ। अब यो फर्मुलाबाट राख्दाखेरि मिनिमम स्टक लेभल इजिकल टु 6900 होइन त। यसको फर्म यहाँ छँदैछ 6900 केजी यो अमाउन्ट दिएको छ। अनि रिअर्डर लेभल यहाँ यहीँ दिएको छ 13500 दिइरहेको छ यी 13500 दिइरहेको छ। हेर्नुहोस् त 13500। अब नर्मल युसेज हामीलाई के सोधेको छ, नर्मल युसेज सोधेको छ। नर्मल युसेजलाई वाट गरिदिनु पर्यो। अनि नर्मल रिअर्डर पिरियड भनेको दुईवटा जोडेर डिभाइड बाई 2, यो पनि त्यही गरिदिने हो। नर्मल युसेज भनेको के हो त, नर्मल लिड टाइम भनेको नर्मल लिड टाइम है त। लिड टाइम भन्दाखेरि के हुने भयो, नर्मल लिड टाइम तपाईँको 3 + 9 3 + 9 डिभाइडेड बाई 2 भनेको कति हुने भयो, 9 10 11 12 12लाई 2 गर्दा 6 दिन भयो, 6 डेज भयो। डेज भयो है, यो पनि 6 डेज भयो। हेर्नुहोस् अब 6 डेजले यहाँ इन्टु मल्टिप्लाई गरिदिनु। अब टोटल यसलाई क्रस मल्टिप्लिकेसन गर्नुहोस्। नर्मल युसेज आयो 1100 केजी। ल हेर्नुहोस् नर्मल युसेज आयो 1100 केजी। ल यसरी निक्ल्यो है त। मिनिमम स्टक लेभलको फर्मुलाबाट हामीलाई नर्मल युसेज निक्ल्यो के। त्यही भएर फर्मुला एकदम थाहा हुनुपर्छ। फर्मुला चाहिँ तपाईँहरूले यो स्टक लेभलको 5 वटा 6 वटा फर्मुला छ। त्यो फर्मुला चाहिँ तपाईँहरूले एकदम राम्रोसँग याद गर्नु होला। अब वर्किङ डेटमा यहाँ पनि देखाइदिएको छ नर्मल रिअर्डर पिरियड, म्याक्सिमम रिअर्डर पिरियड प्लस मिनिमम रिअर्डर पिरियड अपन 2 भनेको 9 + 3 डिभाइड बाई 2 6 डेज। अहिले मैले निकालेको त्यही भयो। ल हेर्नुहोस् अब अर्को सोधेको छ हामीलाई, अर्को के सोधेको छ हामीलाई, म्याक्सिमम युसेज लेभल भनेको छ। म्याक्सिमम युसेज लेभल कहाँबाट आउँछ त भन्दा रिअर्डर लेभलबाट आउँछ होइन त। रिअर्डर लेभलको फर्मुला दिने अब रिअर्डर लेभलको फर्मुला, रिअर्डर पोइन्ट र रिअर्डर लेभल भनेको एउटै हो। इजिकल टु म्याक्सिमम युसेज इन्टु म्याक्सिमम लिड टाइम हुन्छ। रिअर्डर लेभल इजिकल टु 13500 यहीँ दिइरहेको छ। ल हेर्नुहोस् 13500 यहाँ छ। अनि तपाईँको म्याक्सिमम युसेज पत्ता लगाउनु छ। म्याक्सिमम रिअर्डर पिरियड त 3 to 9 डेज भनेको छ। 9 डेज चाहिँ के हो त, म्याक्सिमम रिअर्डर पिरियड हो। ठुलो चाहिँ म्याक्सिमम हुन्छ, सानो चाहिँ मिनिमम हुन्छ है त। तपाईँहरू क्लियर हुनुहोस् त्यसमा। ठुलो चाहिँ म्याक्सिमम हुन्छ, सानो चाहिँ मिनिमम हुन्छ। अब यति भइसकेपछि तपाईँहरूको कति आयो भन्दा म्याक्सिमम युसेज लेभल 1500 केजी आयो। ल यो चाहिँ क्यालकुलेट गरेर आएको है त। अब अर्को हेर्नुहोस् अब के सोचेको छ सीमा हामीलाई मिनिमम युसेज लेभल। अब मिनिमम युसेज लेभल केमा हुन्छ त, मिनिमम युसेज लेभल त तपाईँको एभरेज युसेज लेभलमा हुन्छ। सिम्पल नर्मल युसेज भनेकै एभरेज स्टक लेभल हो। यसको फर्मुला के हुन्छ, म्याक्सिमम युसेज प्लस मिनिमम युसेज अपन 2। अब हामीलाई म्याक्सिमम आयो भने मिनिमम त वाट भइहाल्यो नि त। नर्मल युसेज यहाँ दिइरहेको छ होइन त। नर्मल युसेज पर डे अहिले हामीले निकालिसक्यौँ नि। नर्मल युसेज पर डे यहाँ निकालिसकेको छ नि त। यहाँ त्यो हामीले भ्यालु निकालिसक्यो, हामीलाई चाहिने इन्फर्मेसन हामीले आइसकेको छ। त्यही भएर अब के हुन्छ, नर्मल युसेज इजिकल टु नर्मल भनेकै एभरेज हो है, म्याक्सिमम युसेज प्लस मिनिमम युसेज अपन 2। ल हेर्नुहोस् 1100 युनिट यो भइहाल्यो। 1100 नर्मल युसेज यो गिभनबाट आएको हो। यहाँबाट गिभनबाट भन्दा पनि अघि हामीले सोलुसनबाट निकालेको है। यो नर्मल मिनिमम स्टक लेभलको फर्मुला प्रयोग गरेर हामीले नर्मल युसेज निकालेको थियो। अब त्यसपछि यो आइहाल्यो। अनि अब हामी फर्मुला युज गर्ने म्याक्सिमम युसेज लेभल हामीले पत्ता लगाइसकेको छ अघि। म्याक्सिमम युसेज लेभल 1500 युनिट हेर्नुहोस् त यहाँ पत्ता लगाइसकेको छ हामीले। यो पनि क्यालकुलेट भइसकेको छ। यसलाई यो फर्मुला राखिदिनुहोस्। अनि त्यसपछि गएर अब हामीलाई चाहिने त मिनिमम युसेज लेभल इक्वल टु वाट। यो वाट यसलाई मिनिमम युसेज लेभल लेख्नु अपन 2 यो फर्मुलाको 2 भइहाल्यो। अब यसलाई क्रस मल्टिप्लिकेसन गर्नुहोस् त मिनिमम युसेज लेभल इक्वल टु 700 केजी आयो। ल यति हो। यसको यति गरेर सल्युसन गर्न सकिन्छ है त। नम्बर 8 नम्बर 8
अब तपाईहरुलाई नम्बर 9 मा लान्छु म नम्बर 18 नम्बर 19 नम्बर 18 गरे हैन त हामी भर्खरै नम्बर 18 ओके नम्बर 19 अब नम्बर 19 पनि हेर्नुस् त फलोइङ इन्फर्मेसन आर अभाइलेबल टु यु भनेको छ नम्बर 19 को यो पनि स्टक लेभलै हो यो सबै मैले अहिले जहिले पनि तपाईहरुलाई न्यूमेरिकल सोलुसन स्टक लेभलकै गरिरहेको छु स्टक लेभल भनेको के हो बुझिसक्नुभयो इन्भेन्ट्री म्यानेजमेन्ट भित्र स्टोर लेजरलाई मेन्टेन गर्ने फ्याक्ट्रीलाई चाहिने सामग्रीहरू मेन्टेन गर्ने प्रोसेसलाई नै हामी स्टक लेभल भन्दछौँ स्टक लेभलको अहिले हामीले न्यूमेरिकल सोलुसन गरिरहेछौँ फलोइङ इन्फर्मेसन आर अभाइलेबल टु यु म्याक्सिमम कन्जम्सन ड्युरिङ म्याक्सिमम रिअर्डरिङ पिरियडलाई हेर्नुहोस् यो त यो हेर्नुहोस् न तपाईँलाई यो डाइरेक्ट यो उबाट त्यो रिअर्डर पोइन्टको फर्मुलामा दिइरहेछ म्याक्सिमम कन्जम्सन ड्युरिङ म्याक्सिमम रिअर्डरिङ पिरियड केजीमा दिएको छ यस्तो एकदम याद गर्नुपर्छ मिनिमम कन्जम्सन ड्युरिङ मिनिमम रिअर्डरिङ पिरियडलाई हेर्नुहोस् त यहाँ पनि यस्तै दिएको छ नर्मल कन्जम्सन ड्युरिङ नर्मल रिअर्डरिङ पिरियड नझुक्किनुहोस् है रिअर्डरिङ पिरियड भनेको लिड टाइम हो समय हो है त्यसको त्यो डेलिभरी हुने समय अनि इकोनोमिक अर्डर क्वान्टिटी भनेको इओक्यू हो अथवा आरओक्यू हो है इओक्यू अथवा आरओक्यू भइहाल्यो ल यस्तो दिएको छ अब हामीलाई रिअर्डर पोइन्ट सोध्यो ल हेर्नुहोस् रिअर्डर पोइन्ट सोध्यो अब रिअर्डर पोइन्ट सोध्यो अनि म्याक्सिमम लेभल सोध्यो त्यसपछि गएर हामीलाई मिनिमम लेभल सोध्यो त्यसपछि हामीलाई एभरेज लेभल सोध्यो अब यसलाई हामीले के गरिदिने भन्दा सबैभन्दा पहिला हाम्रो फर्मुलामा चाहिने इन्फर्मेसनहरूलाई मिलाउने त्यस्तो गर्दा राम्रो हुन्छ सजिलो हुन्छ है फर्मुला युज गर्नलाई हामीलाई फर्मुलामा चाहिने फर्म्याटमा ढाल्ने के हामीले जस्तै हेर्नुहोस् है सोलुसन गिभनमा लाने पहिला अब हेर्नुहोस् है म्याक्सिमम कन्जम्सन ड्युरिङ म्याक्सिमम रिअर्डरिङ पिरियड कति छ या म फेरि यसलाई एकचोटि सफा गर्छु अनि लेख्छु 16200 ल हेर्नुहोस् है 16200 केजी त्यो भनेको म्याक्सिमम युसेज इन्टु म्याक्सिमम डेलिभरी पिरियड भनेको यो त डाइरेक्ट फर्मुलाको अमाउन्टै यहाँ राखिदियो कि यसले है हेर्नुहोस् है झुक्किन सक्ला है यस्तो यो डाइरेक्ट फर्मुलाको अमाउन्टै मल्टिप्लाई गरेर यहाँ राखिदिएको छ अनि त्यस्तै गरी हेर्नुहोस् है मिनिमम कन्जम्सन ड्युरिङ मिनिमम रिअर्डरिङ पिरियड 6000 हेर्नु त फर्मुलाकै यहाँ राखिदियो ल हेर्नुहोस् यहाँनिर हेर्नुहोस् है फर्मुला तपाईँ फर्मुलामा क्यालकुलेटेड गरेर ल्याउनु पर्ने अमाउन्टै उसले के गर्यो उसले क्यालकुलेटेड गरेर नै क्वेसनमा दियो ल हेर्नुहोस् अब नर्मल कन्जम्सन ड्युरिङ नर्मल रिअर्डरिङ पिरियड भनेको नर्मल यो हाम्रो मिनिमम स्टक लेभललाई चाहिने फर्मुला हो नि त यो ल हेर्नुहोस् है अब हामीलाई थाहा छ आरओएल माइनस मिनिमम युसेज इन्टु नर्मल युसेज इन्टु नर्मल लिड टाइम भनेको कसलाई चाहिन्छ मिनिमम स्टक लेभल चाहिन्छ यो नै यहीँ दियो कि क्यालकुलेट गरेर दियो याद गर्नुहोस् है 16200 केजी 6000 केजी 10500 केजी यो नै यहाँ क्यालकुलेट गरेर दियो हेर्नुहोस् है त यो हामीलाई फर्मुलामा लानुभन्दा अब हामीलाई यो आरओएलमा के हुन्छ त अब हेर्नुहोस् एकदम यो तपाईँलाई अब हामीलाई आरओएलको फर्मुला के हुन्छ त आरओएल हामीलाई आरओएल सोध्यो रिअर्डरिङ लेभल सोध्यो यी आरओएल भनेको त म्याक्सिमम युसेज इन्टु म्याक्सिमम लिड टाइम हो ल हेर्नुहोस् 16200 केजी गिभनमै दियो के यो ल हेर्नुहोस् है यहाँनिर हेर्नुहोस् यो नै आरओएल हो के यो झुक्का यहाँनिर फर्मुलामा फेरि विद्यार्थीहरू फर्मुला खोज्न थाल्छन् अनि त्यहाँबाट फेरि कन्फ्युजन होला यो आरओएल नै दियो कि त्यसले फर्मुलाको क्यालकुलेसन भ्यालु नै आरओएल नै ती दिइरहेछ क्वेसनमा सोधिरहेछ एन्सरमा पनि त्यही दिइरहेछ माथि इन्फर्मेसनमै दिइरहेछ अनि हामीले के गरिदिने क्यालकुलेसन गर्न परेन हामीले फर्मुला सेट गरेर राखिदिने मात्रै हो एन्सर राखिदिने कन्फ्युजन नहुनुहोस् है बुझिरहनु भएको छ भाइ बहिनीहरू बुझिरह ल डाइरेक्ट फर्मुलामै फर्मुला नै उसले के गर्यो फर्मुलाको एन्सर नै दियो के गिभनमा है अब हेर्नुहोस् है अब यहाँनिर हेर्नुहोस् अब म्याक्सिमम अब हामीलाई के सोध्यो अर्को यो त आइसक्यो है रिअर्डरको भयो अब म्याक्सिमम लेभलको फर्मुला के हुन्छ म्याक्सिमम लेभलको फर्मुला भन्दा आरओए प्लस इओक्यू माइनस होइन मिनिमम युसेज इन्टु मिनिमम लिड टाइम यो आरओपी भनेको लिड टाइम हो है रिअर्डरिङ पिरियड अथवा लिड टाइम म यहाँ लेखिदिन्छु ल तपाईँहरूलाई झुक्किनु होला यो के हुन्छ भने लिड टाइम धेरै लिड टाइम चाहिँ हाम्रो अलिक जनजिग्रोमा छ लिड टाइम भनेकै रिअर्डरिङ पिरियड हो है लिड टाइम इज इक्वल टु रिअर्डरिङ पिरियड रिअर्डरिङ पिरियड है
हो त्यो लिड टाइम मैले चाहिँ मेरो चाहिँ अलि बढी म लिड टाइम भन्छु त्यो रिअर्डरिङ पिरियडै हो है यो भनेको समय भनेको हो अब हेर्नुस् त म्याक्सिमम लेभल इज इक्वल टु आरओएल प्लस आरओक्यू माइनस मिनिमम युसेज माइनस मिनिमम लिड टाइम मिनिमम हुन्छ म्याक्सिमममा अनि मिनिमममा चाहिँ नर्मल हुन्छ एकदम याद गर्नुपर्छ फर्मुलामा यो झुक्किन्छ है याद गर्नु है यो म्याक्सिमम लेभलमा चाहिँ यो ब्राकेटभित्र मिनिमम युसेज इन्टु मिनिमम लिड टाइम हुन्छ अनि मिनिमम लेभलमा चाहिँ फेरि नर्मल युसेज इन्टु नर्मल लिड टाइम हुन्छ मिनिमम भनेको एउटा पार्ट मिनिमम पार्ट भयो नर्मल भनेको दुईटा जोडेर डिभाइड बाई 2 हो म्याक्सिमम र मिनिमम जोडेर डिभाइड बाई 2 हो एकदम याद गर्नु योमा विद्यार्थी भाइ बहिनीहरू झुक्किनुहुन्छ प्राय फर्मुलामा यो फर्मुलामा नझुक्किनु होला है मिनिमम युसेज इन्टु मिनिमम लिड टाइम अब 16,200 आरओएल आइहाल्यो 16,200 छँदैछ अनि यो क्यू माथि दिएको छ क्वेसनमा दिएको छ हेर्नुहोस् त 7,000 केजी यो क्यू एकचोटिको इकोनोमिक अर्डर क्वान्टिटी 7,000 केजी यहीँ दिइहालेछ 7,000 केजी छँदैछ होइन अनि त्यसपछि गएर अनि त्यसपछि माइनस अब तपाईँले के गरिदिनुहोस् अब तपाईँको मिनिमम युसेज इन्टु मिनिमम लिड टाइम त क्वेसनमै देखायो नि हामीलाई फेरि हेर्नु त मिनिमम युसेज इन्टु मिनिमम लिड टाइम कति दिएको छ हेर्नुहोस् त 6,000 यहाँनिर हेर्नुहोस् त यो क्वेसनमै दिइरहेछ नि यहाँनिर एक्स्ट्रा निकाल्नु पर्ने अवस्थै छैन कि यही क्वेसनमै एन्सर दिइरहेछ ल हेर्नुहोस् त ल हेर्नुहोस् यहीँ 6,000 केजी दिइरहेछ नि त भनेको मतलब हामीलाई यो फर्मुलाको चाहिने चिजै यहीँ दिइरहेछ भनेको त्यो भने हामीलाई 6,000 हो 6,000 अब टोटल म्याक्सिमम लेभल क्यालकुलेसन गर्नुहोस् त 17,200 केजी आयो 17,200 केजी त्यसरी आयो है त अब तपाईहरूलाई अर्को के छ भन्दा